नमस्कार, न्यूज नेपालको न्यूज अपडेटमा स्वागत छ। म विरोध कार्की। अब लागौं अहिलेसम्मका ताजा अपडेट न्यूज तर्फ। नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार पर्व अन्तर्गत आइतबार काग तिहार मनाइँदैछ। यो वर्ष यमपञ्चक शनिबारदेखि नै सुरु भए पनि काग तिहार भने आइतबार परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकोले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय मान्यता रहेको छ। काग तिहारको अवसरमा काठमाडौँमा काग सम्मेलन आयोजना गरिएको छ। शान्ति वाटिकामा 19औं काग सम्मेलनको आयोजना गरिएको हो। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा वडा समितिले मङ्सिर 4 हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन बहिष्कार गर्ने भएको छ। भागेश्वर गाउँपालिका 5 नेपाली काङ्ग्रेसको वडा समितिले निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको हो। वडाको समग्र विकासका लागि राखिएका मागहरू विश्वासिलो रूपमा पूरा हुने आधार नदेखिएकाले चुनाव बहिष्कार गर्ने र कुनै पनि उम्मेद्वारलाई भोट नदिने निर्णय गरिएको वडा सभापति जङ्गबहादुर थापा मगरले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गृह मन्त्रालयले 7 प्रदेशमा चुनाव केन्द्रित प्रदेश स्तरीय सुरक्षा बैठक गर्ने भएको छ। आइतबार बागमती प्रदेशबाट मन्त्रालयले प्रदेश स्तरीय सुरक्षा बैठक सुरु गरेको हो। मङ्सिर 4 हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनलाई सुव्यवस्थित, प्रभावकारी र सफल बनाउने उद्देश्यले प्रदेश स्तरीय सुरक्षा बैठकको आयोजना गरिएको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। निर्वाचन आयोगले समानुपातिकको बन्द सूचीमा परेर जरिवाना नबुझाएका उम्मेद्वारहरूलाई कारवाही गर्ने भएको छ। गत 31 सम्पन्न स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भएर निर्वाचन खर्चको विवरण नबुझाएर तोकिएको जरिवाना नतिर्ने उम्मेद्वारलाई बन्द सूचीबाट हटाउने निर्णय आयोगले यसअघि नै गरेको थियो। सोही निर्णयअनुसार आयोगले शनिबारसम्म जरिवाना बुझाउने समय दिएको थियो। उम्मेद्वार भएर खर्चको विवरण नबुझाएका 408 नाम आगामी निर्वाचनमा सहभागी गराउनका लागि राजनैतिक दलले समानुपातिकको बन्द सूचीमा पेस भएको थियो। त्यसमध्ये केहीले आयोगलाई जरिवाना तिरिसकेका छन् भने धेरै जसोले तिर्न बाँकी छ। जरिवाना नतिर्ने उम्मेद्वारहरूलाई समानुपातिक तर्फको बन्द सूचीबाट हटाउने तयारी आयोगको छ। बेलायतले दावी गरेको चागोस टापुमा शरण खोज्ने श्रीलङ्काका शरणार्थीहरूलाई स्वैच्छिक रूपमा श्रीलङ्का नफर्किएसम्म सुरक्षित तेस्रो देशमा सार्ने निर्णय गरेको छ। बेलायतले शरणार्थीहरूलाई श्रीलङ्का फिर्ता गर्न नसके उनीहरूलाई अर्को अज्ञात देशमा लगिने बताएको हो। कम्तीमा 120 श्रीलङ्कालीहरू चागोस द्वीप समूहको टापु डिएगो गार्सियामा बार लगाएको क्याम्पमा बसेका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा प्रहरले अनुसन्धान टुङ्ग्याएको छ। प्रहरले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको कार्यालयका प्रमुख अच्युत मणि नेउपानेले जानकारी दिनुभयो। सन्दीपलाई 10-12 वर्षसम्म कैद सजाय गर्न प्रहरीको राय छ। कानुनमा 16 वर्षभन्दा बढी 18 वर्षसम्मका नाबालिगलाई जबरजस्ती करणी गरेमा 10-12 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार सन्दीप दोषी देखिएको भन्दै प्रहरीले प्रतिवेदन बुझाएको हो। हस्त दर्शकवृन्द, अहिलेका लागि न्यूज नेपालको अपडेट न्यूज यति नै। नयाँ न्यूज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।